आज हामीले यो निमाको मोडल क्वेसन 10 सेटबाट मोडल क्वेसनको सेट 4 को सल्भ गरेर देखाइरहेका छौं। यसमा क्वेसन पनि त्यही लेखेर गर्दाखेरि अलिकति लामो भिडियो हुने भएको कारणले मैले यसलाई सल्भ मात्रै सोलुसन गरेर र सामान्यतया विद्यार्थी भाइ बहिनीहरूले सी परीक्षामा कसरी लेख्दा कपीमा कसरी लेख्ने भनेर ह्यान्ड रिटन कपी नै देखाउने प्रयास गरेको छु र आवश्यक ठाउँमा पज गरेर हेर्न पर्ला, नत्र यो धेरै लामो हुन्छ भिडियो। यो पहिलो क्वेसन नम्बर 1 को ए मा दिएको इन्फर्मेसनलाई सेट नोटेसनमा लेख भनेको छ, त्यसलाई त्यसरी लेखिएको छ र 1 को बी मा भेन डायग्राममा राख भनेको हुँदाखेरि र इन्टरसेक्सन भ्यालु नदिएको अवस्थामा सपोज एक्स गरेर भेन डायग्राममा बनाउन सकिन्छ भनेर देखाइएको छ। त्यसैगरी क्वेसन 1 को सी मा इन्टरसेक्सन भ्यालु निकाल भनेको छ, सल्भ गरेर निकालेर देखाइएको छ र क्वेसन डी मा एटमोस्ट 1 बढीमा एउटा मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाऊ भन्दा कसरी गर्ने भनेर भेन डायग्रामको आधारमा हामीले गरेर देखाएका छौं। यसमा क्वेसन नम्बर 2 का क्वेसनहरू सल्भ गरेर देखाएको छ। यो खास गरी कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड हिसाब हो। क्वेसन हामीले अगाडि राखिदिसकेका छौं। क्वेसन अनुसारको सोलुसनहरू देखाइएको छ। सीआई कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने एनुअली सेमी एनुअली दुवै प्रकारको छ। ए मा फर्मुला, बी मा एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र सी मा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको छ। क्वेसन नम्बर 3 डिप्रिसिएसनसँग रिलेटेड क्वेसन छ। यसमा किनेको मूल्य र ट्र्याक्टरले कमाएको पैसा र पछि बिक्री गर्दाखेरि कति पर्सेन्ट त्यसबाट नाफा वा नोक्सान भयो भन्ने प्रश्न छ। त्यही अनुसारले ए बी सी तीनवटा सल्भ गरेर देखाइएको छ। यसलाई पज गर्दै हेर्दै गर्नुपर्छ, नत्र यो भिडियो लामो हुन्छ फेरि। क्वेसन नम्बर 4 मनी एक्सचेन्जसँग रिलेटेड क्वेसन छ। यसमा बाइङ रेट सेलिङ रेट नदिएर एउटा मात्रै रेट दिएको छ र त्यही रेटको आधारले गर्नु भन्ने क्वेसन छ र यसमा एक पटक नेपाली मुद्रालाई अमेरिकी डलरमा चेन्ज गर्ने, अर्को पटक डिभ्यालुएसन भएपछि मुद्राको अवमूल्यन नेपाली रुपैयाँको अवमूल्यन 10% ले भएपछि फेरि अमेरिकी डलरलाई नेपाली मुद्रामा रूपान्तरण गर्ने र त्यसबाट भएको नाफा प्रतिशत कति छ निकाल भन्ने क्वेसन छ। सोही अनुसारले यो सल्भ गरिएको छ। क्वेसन नम्बर 5 कोण अर्थात् सोलीसँग सम्बन्धित छ। यसमा भर्टिकल हाइट र डायमिटर ठाडो उचाइ र व्यास दिएको छ। त्यसबाट हामीले छड्के उचाइ स्ल्यान्ट हाइट पत्ता लगाउने र सोलीको वक्र सतहको क्षेत्रफल कर्भड सर्फेस एरिया निकाल्ने र त्यसको आयतन भोल्युम निकाल्ने सम्बन्धी प्रश्न छ। सोझो प्रश्न छ, फर्मुलाहरू याद गरेर यसलाई गर्न सकिन्छ। क्वेसन नम्बर 6 मा कम्बाइन्ड पिरामिड संयुक्त पिरामिडको चित्र छ, त्यसको आधारले हिसाब गर्नुपर्छ। यसमा कम्बाइन्ड पिरामिडको टोटल सर्फेस एरिया टीएसए निकाल भनेको छ। यस्तोमा टीएसए निकाल्दा माथिको पिरामिडको सीएसए र तलको पिरामिडको सीएसए निकालेर जोड्यो भने टीएसए आउँछ। यसमा बेस एरिया निकाल्न जरुरी छैन र क्वेसनलाई हेरेर ए बी सी यसरी गरिएको कुरा देखाइएको छ। क्वेसन नम्बर 6 को सी यो पानामा परेको छ। यसमा माथिल्लो पिरामिड र तल्लो पिरामिडको अनुपात देखाउन भनेको छ, तुलना गर भनेको छ। तुलना गर्दा हामीले अनुपातमा तुलना गरेका छौं, गर्नुपर्छ। त्यसैगरी क्वेसन नम्बर 7 मा एउटा ट्र्यापेजियम आकारको जग्गामा टाइल लगाउँदाखेरि आउने नापहरू, यसको संख्याहरू आदि सोधेको छ। सोही अनुसारले यहाँ गर्नुपर्छ र यसको ट्र्यापेजियमको
मेजरमेन्ट मिटरमा दिएको छ र टाइलको मेजरमेन्ट सेन्टिमिटरमा दिएको हुँदा एउटै एकाइमा बदलेर हामीले पहिला ट्रापेजियमको क्षेत्रफल निकाल्ने एरिया र त्यसपछि टाइलको एरिया निकाल्ने र ट्रापेजियमको जग्गाको एरियालाई टाइलको एरियाले भाग गरेर टाइलको सङ्ख्या निकाल्न पर्छ। यहाँ एउटा टाइलको कति पैसा पर्यो भन्ने दिएको छ। यसमा ज्याला पनि समावेश गरेर मूल्य दिएको हुँदा हामीले ज्याला मजदुरको खर्च घटाउनु पर्छ। हामीले परीक्षामा झुक्किएर त्यसमा जोड्न सक्छौँ। प्रश्नलाई राम्रोसँग बुझेर गर्नुपर्ने हुन्छ। यहाँ मैले पनि सुरुमा प्रश्न राम्रोसँग नपढिकन जोडेको थिएँ, पछि यसलाई टिपेक्स लगाएर मेटाएको देखिन्छ प्रश्नसँग। क्वेसन नम्बर 8मा यो सिक्वेन्सको हिसाब हो। एमा सामान्यतया दिएको प्रश्न कुन सिक्वेन्समा आधारित छ भनेको हुँदा यो ज्योमेट्रिक सिक्वेन्स हो भन्ने कुरा बुझ्नु पर्यो। ए पछि सी गरिएको छ, त्यहाँ नझुक्किनु होला। त्यसमा क्वेसनमा अन्तिम पद सोधेको हो वा त्यसको योगफल सोधेको भन्ने कुरा विद्यार्थीले बुझ्न नसक्दा उत्तर गल्ती हुनसक्छ। बीमा अन्तिम पद सोधेको हो तर मैले यो योगफल निकालेको हुँदा त्यो सी नम्बरको पहिला गरियो, पछि बी नम्बरको तल गरिएको छ। नम्बर 9 वर्ग समीकरण क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड छ। त्यो वर्ग समीकरणका हिसाबहरूमा एउटा प्राकृतिक सङ्ख्या को वर्गमा त्यसको 4 गुणा घटाउँदा परिणाम 96 हुन्छ भने वर्ग समीकरण निकाल भनेर भनेको छ। त्यसपछि त्यो सङ्ख्याको मान निकाल र 4 गुणाको ठाउँमा 5 गुणा घटाउँदा के परिणाम आउँथ्यो भनेर सोधेको छ, त्यही अनुसार गरिएको छ। क्वेसन नम्बर 10 अल्जेब्रासँग सम्बन्धित छ। यसमा यो ल अफ इन्डिसेस इम्प्लाइ हुन्छ र त्यसै गरी क्वाड्रेटिक इक्वेसन पनि इम्प्लाइ हुन्छ। यो वर्ग समीकरण र घाताङ्कको नियम मिश्रित हिसाब हो। यसमा हामीले 7 को पावर x लाई a मानेर वर्ग समीकरण बनाएर अनि x को भ्यालु निकाल्नु पर्ने हुन्छ। x को भ्यालु प्लस माइनस 1 आएको एन्सरमा देखाइएको। क्वेसन नम्बर 10 कै बीमा यो सिम्प्लिफाई दिएको छ, सरल गर भन्ने हिसाब। यो बीजगणितको हिसाब हो, अल्जेब्राको हिसाब। यसमा प्लस माइनसमा गल्ती हुने धेरै चान्स हुन्छ, त्यही भएर अलि नझुकिकन गर्नुपर्छ। क्वेसन नम्बर 11 ज्योमेट्रीसँग रिलेटेड छ। यसमा खास गरी प्यारलेलोग्राम र ट्रायंगलहरू एउटै बेसमा र बिट्विन सेम प्यारलल लाइन भयो भने त्यसका रिलेसनहरू त्यसका एरियाहरू इक्वल देखाउने थ्योरमहरू छ। क्वेसन नम्बर एमा सामान्य रिलेसन सोधेको छ, बीमा एरिया फाइन्ड आउट गर्न भनेको छ र सीमा दुईटा ट्रायंगलको एरिया प्रुफ गर भनेर भनेको छ। एरिया इक्वल हुन्छ भनेर प्रुफ गर भनेको छ। यसलाई राम्रोसँग प्यारलोग्राम्स एन्ड ट्रायंगल्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स भन्ने थ्योरम चाहिँ बुझेको मान्छेले मात्रै गर्न सक्छ। राम्रोसँग क्वेसन बुझेर हेऱ्यो भने गर्न सकिन्छ सजिलो। क्वेसन नम्बर 12 को सर्कलसँग रिलेटेड हिसाब छ र क्वेसन नम्बर 12 मा भेरिफाई एक्सपेरिमेन्टली भन्ने हिसाब पनि छ। त्यो पछाडि लास्टमा गरिएको छ। यो भेरिफाई एक्सपेरिमेन्टली भन्ने हिसाब चाहिँ हामीले फुल पेजमा गर्नुपर्ने भएको हुँदा मैले यसमा गरिनँ। क्वेसन नम्बर 13 मा पनि यो थ्योरमसँग रिलेटेड क्वेसन नम्बर 11 को जस्तै टाइपको थ्योरम छ। यसलाई अलिकति राम्रोसँग हेरेर बुझेर गर्नु पर्ला। क्वेसन नम्बर 14 मा यो हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड प्रश्न हो। यसमा चङ्गा उडाइएको र चङ्गाको डोरीको लम्बाइ 300 मिटर भनेर देखाइएको छ। एमा सामान्य साइन 45 डिग्रीको भ्यालु, बीमा त्यो फिगरमा देखाइए अनुसार एबीको हाइट र सीमा चङ्गा कति उचाइमा उडेको छ भनेर सोधेको छ। त्यो फिगर हेरेर फिगर बनाएर राम्रोसँग गर्न सकिन्छ। सोही क्वेसन नम्बर 14 को डीमा एङ्गल परिवर्तन गर्दा हाइट कति परिवर्तन भयो भन्ने विषयमा सोधेको छ। छुट्टै चित्र बनाएर गर्नुपर्छ। यो मार्क्स 1 मार्क्स मात्रै भए पनि यसलाई अलिकति मेहनतै गर्नुपर्ने खालको हिसाब छ। क्वेसन नम्बर 15 स्ट्याटिस्टिक्ससँग रिलेटेड हिसाब हो। यो तथ्याङ्क शास्त्रको हिसाब हो। यसमा चाहिँ मोडल क्लास कुन हो, त्यसपछि यसमा चाहिँ मिन निकाल, त्यसै गरी
अर्को चाहिँ मिनमा कति फरक पर्ला एउटा डाटा हटाइदियो भने, त्यसै गरी मेडियन क्लास र मोडल क्लास एउटै हो कि होइन भनेर प्रश्न गरेको छ। सोही प्रश्न अनुसारले गर्न सकिन्छ। अलिकति यहाँ मैले छोटो पनि गरेको छु, यसलाई अलि लामो तरिकाले पनि पुरै एक्सप्रेस गरेर गर्न सकिन्छ। नम्बर 16 प्रोबेबिलिटीसँग रिलेटेड छ। यसमा एउटा डेफिनेसन अथवा फर्मुला आउँछ। बीमा ट्री डायग्राम देखाऊ भनेको छ। ट्री डायग्राममा पछाडिपट्टि स्याम्पल स्पेस लेख्नै पर्छ। धेरै विद्यार्थीले त्यो नलेखी छोड्ने गर्छन् र चित्र सफा, सकेसम्म राम्रो, धर्काहरू सिधा तान्ने प्रयास गर्नु पर्ला। क्वेसन नम्बर सीमा कम्तीमा 2टा टेल पर्ने प्रोबेबिलिटी कति हो निकाल भनेको छ र डीमा चाहिँ प्रोबेबिलिटी 1 कस्तो अवस्थामा आउँछ भनेर सोधेको हुँदा स्योर इभेन्टमा आउँछ भनेर लेख्नुपर्छ। यो भेरिफाई एक्सपेरिमेन्टली हो, अलि सजिलो खालको परेछ। एउटा मात्रै एङ्गलको भ्यालु निकाल्नु पर्ने। यसमा सर्कलको भेरिफाई एक्सपेरिमेन्टली प्रयोगात्मक परीक्षण भन्ने छ। यसमा खास ध्यान दिनुपर्ने कुरा स्टेप 1 स्टेप 2 लेख्नुपर्छ, कन्क्लुजन लेख्नुपर्छ र चित्र बनाउनुपर्छ स्टेप 1 मा। स्टेप 2 मा चाहिँ प्रोट्र्याक्टरले नापेरै लेख्नुपर्छ। कोण ननापिकन लेख्दाखेरि नम्बर पाउने सम्भावना हुँदैन। त्यही भएर यो मैले पेनले बनाएको छु। इक्जाममा पेन्सिलले बनाउनु पर्छ, फिगर बनाउँदा पेनले बनाउन पाइँदैन। नम्बर 13 को ए यो कन्स्ट्रक्सन हो। यसमा पनि मैले पेनले नै बनाएको छु। यो अलिकति हातैले बनाएको हुँदा एक्ज्याक्ट मेजरमेन्ट छैन, तर बनाउने तरिका मात्रै सिकाएको हो। यसरी एउटा रफ चित्र बनाएर अनि पल्ल हामीले फेयर फिगर बनाउनु पर्छ। माथि एउटा रफ चित्र बनाएको देखाइएको छ। कुन मेजरमेन्ट, कुन नाम कतापट्टि लेख्ने भन्ने कुरा पनि डिसाइड गर्नुपर्छ पहिला। र यसमा ट्रायङ्गल बनाएर ट्रायङ्गलको एरियासँग इक्वल हुने प्यारालेलोग्राम बनाऊ भन्ने क्वेसन थियो। त्यसै गरी क्वाड्रिलेटरल बनाएर ट्रायङ्गल बनाऊ भन्ने पनि आउँछ। र धेरै सरहरूले प्रोसिजर लेख्नु पर्दैन भनेर सिकाउनुहुन्छ। नलेख्दा पनि हुन्छ, तर राम्रो विद्यार्थीले फुल मार्क्स पाउनको लागि प्रोसिजर लेख्न राम्रो हुन्छ। अब अन्त्यमा मैले यो खास देखाउन खोजेको के हो भने विद्यार्थीले कपीमा लेख्दा मार्जिन कति छोड्ने, क्वेसन नम्बरहरू कसरी लेख्ने, क्वेसन नम्बर प्रष्ट देखिने, बुझिने, एन्सर प्रष्ट देखिने, बुझिने गरी लेख्नुपर्छ भन्ने देखाउन खोजिएको छ। सोही अनुसारले पुनः एकचोटि गरेर हेरेर यसलाई गर्नुहोला। हस्, धन्यवाद। उपलब्धिमूलक भयो भने कमेन्टमा लेखिदिनु होला।